हेलो एभ्रिवान, हजुर सबैलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज मैले हजुरलाई एकदम मिठो करेलाको अचारको रेसिपी लिएर आएको छु। त्यसको लागि मैले यहाँ करेला लिएँ र यसलाई मैले सानो सानो गरी सुधार्दै छु। करेलाको अचार भए पनि यो अचार चाहिँ तितो हुँदैन, त्यही भएर यसलाई एकचोटि बनाएर अवश्य पनि खानु होला। त्यसपछि मैले करेलाको बिया निकाल्दै छु। बिया चाहिँ हजुरलाई मन पर्छ भने हजुरले राख्न पनि सक्नुहुन्छ, मलाई चाहिँ मन पर्दैन, त्यसैले मैले सबै बियालाई चाहिँ यसरी निकाल्दै छु। यसपछि अब हामी करेलालाई बोइल गरिदिन्छौँ। त्यसको लागि मैले पानी तताउन राखेँ र त्यसमा नुन र बेसार राख्दै छु। नुन राख्दा करेला छिटो पाक्छ भने बेसारले चाहिँ करेलाको कलर एकदम राम्रो हुन्छ। अब उम्लिएको पानीमा मैले चाहिँ करेलालाई राखिदिएँ। 10 देखि 15 मिनटसम्म एकदम मजाले उमालिसकेपछि करेला चाहिँ पाकेको हुन्छ। हजुरले भिडियोमा पनि देख्न सक्नुहुन्छ करेला चाहिँ पाकिसकेको छ। त्यसपछि मैले सबै करेलालाई पानीबाट निकाल्दै छु। अब अचार बनाउनको लागि मैले करेलालाई एकदम सानो सानो गरी सुधारेँ। हजुरलाई गोलो गोलो सेप मनपर्छ भने हजुरले त्यो सेपमा पनि बनाउन सक्नुहुन्छ, अथवा आफूलाई जुन सेप मनपर्छ त्यो सेपमा बनाउन सक्नुहुन्छ। सबै करेलालाई यसरी बनाइसकेपछि मैले चाहिँ करेलालाई फ्राई गरिदिन्छु। त्यसको लागि मैले तेल राखेँ र तेल तातिसकेपछि करेलालाई राख्दैछु। यदि हजुरलाई यति बेला फेरि फ्राई गर्न मन लाग्दैन भने चाहिँ पानीमा राखेर उमाल्दाखेरि हजुरले 20 मिनटसम्म उमालिदिनु होला। अब करेलालाई हामी रातो हुने बेलासम्म राम्ररी भुट्छौँ। यतिको फ्राई भइसकेपछि मैले करेलालाई चाहिँ निकालिदिएँ र त्यही तेलमा मैले मेथी फुराएँ। त्यसपछि हरियो खुर्सानी पनि राखेँ र मसिनो गरी बनाएको लसुनलाई पनि राख्दैछु। लसुन फ्राई भइसकेपछि मैले त्यसमा थोरै बेसार राखेँ र जिरा धनियाँको पाउडर पनि राख्दैछु। त्यसपछि मैले करेलामा झान दिएँ। यसमा मैले थोरै प्याज राखेँ। त्यसपछि भुटेर पिसेको तिल पनि राख्दैछु। धुलो खुर्सानी पनि राखेँ र थोरै नुन पनि राखेँ। अमिलोको लागि कागती पनि राख्दैछु। अब यसलाई एकदम मजाले मिक्स गर्नुपर्छ। करेलाको अचार चाहिँ हेर्दै एकदम मिठो देखिएको छ। अब यसमा मैले थोरै हरियो धनियाँ राखिदिएँ र एकचोटि राम्ररी मिक्स गरिसकेपछि हाम्रो करेलाको अचार चाहिँ बनेर रेडी भएको छ। हजुर पनि यसै गरी बनाउनुहोस्, खानुहोस्, इन्जोय गर्नुहोस्। अनि हजुरको थोरै माया र सपोर्ट मागेको छु। मलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू।